नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावमाथि छलफलको समय तोकियो। मङ्गलबार दिउँसो 3 बजे प्रस्तावमाथि छलफल हुने। माओवादी केन्द्रद्वारा अख्तियारका निलम्बित प्रमुख कार्कीलाई महाअभियोगबाट हटाउने औपचारिक निर्णय। कार्की विरुद्ध संसदमा मतदान गर्न सांसदहरूलाई हुए। बजार अनुगमनलाई प्रभावकारी बनाउन संसदीय समितिको सरकारलाई निर्देशन। उपभोक्ताको अधिकार संरक्षण गर्न प्रभावकारी कदम चाल्नुपर्ने उल्लेख। इस्लामिक स्टेटद्वारा इराकको पश्चिमी प्रान्त अनबारको रुतबा भन्ने स्थानमा आक्रमण। मोसुलको लडाईँबाट ध्यान हटाउने प्रयासस्वरूप आक्रमण भएको अनुमान। र आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको दुवै खेलमा पपुवा न्यू गिनीद्वारा नामिबिया पराजित। जितसँगै पपुवा न्यू गिनी लिगको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि मङ्गलबारबाट संसदमा छलफल हुने भएको छ। व्यवस्थापिका संसदको आइतबारको बैठकमा सभामुख अनुसारी खर्तीले महाअभियोग प्रस्ताव दर्ता भएको जानकारी गराउँदै प्रस्तावमाथि मङ्गलबारको बैठकमा छलफल हुने बताउनु भएको हो। सभामुख खर्तीले संविधानको धारा 101 उपधारा 2 र व्यवस्थापिका संसद कार्य सञ्चालन नियमावली 2073 नियम 168 उपनियम 1 बमोजिम संसदमा दर्ता भएको महाअभियोग प्रस्तावमाथि छलफल गर्न व्यवस्थापिका संसद सञ्चालन नियमावली 168 उपनियम 2 बमोजिम कार्तिक 9 गतेका लागि नेपालको धारा 101 उपधारा 2 एवं व्यवस्थापिका संसद नियमावली 2073 नियम 168 उपनियम 1 बमोजिम मान्य श्री महेन्द्र बहादुर शाही सहित 157 जना मान्य सदस्यहरूले दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त श्री लोकमान सिंह कार्की विरुद्ध दर्ता गर्नुभएको महाअभियोगको प्रस्तावमाथि छलफल गर्न व्यवस्थापिका संसद नियमावली 2073 नियम 168 उपनियम 2 बमोजिम मिति 2073 कार्तिक 9 गते दिनको 3 बजे बस्ने गरी बैठकको समय निर्धारण गरेको बेहोरा जानकारी गराउँछु। यो सँगै अब कार्की विरुद्धको महाअभियोग प्रस्ताव व्यवस्थापिका संसदमा विधिवत प्रवेश भएको छ। अब प्रस्तावमाथि संसद बैठकमा छलफल हुनेछ। प्रस्तावमाथिको सैद्धान्तिक छलफलपछि महाअभियोगको प्रस्तावमाथि अध्ययन अनुसन्धान गरी प्रतिवेदन पेश गर्नका लागि महाअभियोग सिफारिस समितिमा पठाइनेछ। सो समितिले दुवै पक्षसँगको छलफलपछि रायसहितको प्रतिवेदन व्यवस्थापिका संसदमा पेश गर्नुपर्नेछ। यी सबै प्रक्रिया पूरा गरेपछि मात्रै महाअभियोग प्रस्तावको पक्ष पक्षमा व्यवस्थापिका संसदमा मतदान हुनेछ। यी सबै प्रक्रियाका लागि कम्तीमा पनि 1.5 महिना लाग्ने संसद सचिवालयले जनाएको छ। गत बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तारूढ दल नेकपा माओवादी केन्द्रका 157 जना सांसदले कार्की विरुद्धको महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। नेकपा माओवादी केन्द्रले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावको पक्षमा रहन सांसदहरूलाई ह्विप जारी गरेको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सांसदहरूलाई महाअभियोग प्रस्तावको पक्षमा रहन निर्देशन दिनुभएको हो। बैठकपछि सांसद अग्नि सापकोटाले प्रधानमन्त्री दाहालले वैधानिक रूपमा व्यवस्थापिका संसदमा दर्ता भएको महाअभियोग प्रस्तावलाई अघि बढाउन निर्देशन दिनुभएको जानकारी दिनुभयो। माओवादी केन्द्रको संसदीय दलको बैठकमा उहाँले सबै सांसदहरूलाई के निर्देशित गर्नुभयो भने जो वैधानिक रूपले सदनमा दर्ता भएको छ महाअभियोगको प्रस्ताव त्यसलाई चाहिँ अगाडि बढाउने त्यही अनुसार सांसदहरूले पनि अगाडि बढ्ने निर्देशित गर्नु। पार्टी केन्द्रीय कार्यालयले दिएको अधिकार अनुसार अध्यक्ष दाहालले अन्य दलसँग छलफल गरी प्रस्ताव अघि बढाउन आफ्ना सांसदलाई निर्देशन दिएको सापकोटाले जानकारी दिनुभयो। सबैसित छलफल गरिसकेपछि मलाई जो पार्टी केन्द्रीय कार्यालयको बैठकले चाहिँ अधिकार दिएको थियो त्यो अधिकार समेतको प्रयोग गर्दै मैले चाहिँ अहिले यो महाअभियोग प्रस्तावलाई अगाडि बढाउने कुरामा सांसदहरूलाई निर्देशित गर्छु भन्नुभएको छ। आइतबार व्यवस्थापिका संसद बैठक सुरु हुनु अघि नै संसदीय दलको बैठक बसेर माओवादी केन्द्रले ह्विप जारी गरेको हो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउने बारे पार्टीले आधिकारिक धारणा तय गर्ने बताउनु भएको छ। लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोगको पक्षमा दबाव दिन ज्ञापन पत्र बुझाउन पुगेका संयुक्त विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै सभापति देउवाले आफूहरू विधिको शासनको पक्षमा रहेको भन्दै काङ्ग्रेसले जनचाहना अनुसारको निर्णय गर्ने बताउनुभयो। सभापतिजी तपाईँको धारणा चाहिँ के हो? अब संसदमा त्यस्तो प्रस्ताव दर्ता भइसकेको छ, सभापति देउवाले लोकमानबारे आफ्नो व्यक्तिगत धारणा नरहेको तर विधि नमान्ने कसैलाई पनि छाड्न नहुने बताउनुभयो। उहाँले महाअभियोगबारे प्रधानमन्त्रीसँग सामान्य छलफल भए पनि एमाले लगायतका दलहरूसँग छलफल गर्न बाँकी रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेगवानले भड्किलो निर्वाचनलाई प्रचार प्रसार रोक्नुपर्ने बताउनु भएको छ। राजनीतिक दल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा आइतबार भएको एक छलफल कार्यक्रममा नेगवानले दलहरूले निर्वाचनलाई भड्किलो प्रचारबाजी गरेर विकृति बनाएको भन्दै त्यसलाई रोक्नुपर्ने बताउनु भएको हो। जनतासँग प्रत्यक्ष सरोकार राख्ने राजनीतिक दलहरू भएकाले उनीहरूले अस्वाभाविक प्रचार गरी निर्वाचनलाई भड्किलो पार्न नहुने उहाँको भनाइ थियो। निर्वाचनमा भाग लिएका दलहरूले उम्मेदवारहरूले खेल्नै नसक्ने खालका काम कार्यहरू अहिले पनि निर्वाचनको सन्दर्भमा भइरहेको देखिन्छ। यस्ता कुराहरू समेत लगाएर हामी साँच्चीले जनता लड्न सक्ने चुनाव, जनता लड्न सक्ने चुनाव, जनताका प्रतिनिधि निर्वाचित हुन सक्ने निर्वाचन प्रणाली हामीले व्यवहारमा स्थापित गर्दै जानुपर्नेछ। उहाँले संविधानमा व्यवस्था भएको 33% महिला सहभागितालाई कार्यान्वयन गर्दै 50%सम्म पुर्याउन दबाब दिनुपर्ने बताउनुभयो। राजनैतिक दलहरूले महिलाको सहभागिता 50% पुर्याउने एजेन्डाकै रूपमा अघि नसारेसम्म दबाब जारी राख्न सुझाव दिनुभयो। कार्यक्रममा विभिन्न दलका महिला नेत्रीहरूले राज्यका हरेक निकायमा महिला सहभागिता बढाउन सरकार र दलहरू अझै तयार नभएको धारणा राखेका थिए। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले सरकारले जारी राखेको बजार अनुगमनलाई अझ प्रभावकारी रूपमा अघि बढाउन निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकले यसअघि दिएका निर्देशनको सरकारले पालना गरे पनि प्रभावकारी नभएको भन्दै थप सक्रियताका साथ बजार अनुगमन लगायतका काम अघि बढाउन निर्देशन दिएको हो। समितिका सभापति भीष्मराज आङदाम्बेले उपभोक्ताको हित र अधिकार संरक्षणका लागि सरकारले प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो। र हाम्रो हामीसँग सम्बन्धित उपभोक्ताहरूले कम्तीमा पनि समिति मार्फत हाम्रो खोजी निन्दा र निगरानी हाम्रो सहजताको लागि गरिराखेको छ भन्ने खालको महसुस गर्न सकोस्। बैठकमा समितिका सदस्यहरूले अघिल्लो सरकारका पालामा चीनसँग पेट्रोलियम पदार्थ ल्याउन भएको समझदारी अनुसार काम अघि बढाउने बारे समितिमा छलफल गर्नुपर्ने धारणा राखेका थिए। समितिका सदस्य नारायण खड्काले चीन सरकारसँग तत्कालीन प्रधानमन्त्रीको भ्रमणका क्रममा भएका समझदारीलाई कार्यान्वयन गर्न प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो। यस्तै छाया शर्मा पन्तले आपूर्ति मन्त्रालयले केही दिन अघि चीन सरकारसँग गरेको समझदारी पत्रलाई समितिमा छलफल गर्नुपर्ने बताउनुभयो। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारमा घर आँगन सजाउनदेखि भाइटिकाका दिन दाजुभाइलाई माला लगाइदिन फूलको आवश्यकता पर्छ। त्यसैले अन्य समयभन्दा तिहारका बेला फूलको माग बढी हुने गर्दछ। तिहारका बेला आन्तरिक उत्पादनले धान्न नसक्ने भएपछि फ्लोरिकल्चर एसोसिएसन नेपालले भारतबाट 100 पत्री फूलको झण्डै 2,00,000 माला आयात गर्ने भएको छ। सहकर्मी शर्मिला गुरुङको रिपोर्ट।
तिहार हिन्दूहरूको दोस्रो ठूलो पर्व हो। यस अवसरमा हिन्दू धर्मावलम्बीहरूले आफ्नो घर आँगन फुलमालाले सजाएर झिलिमिली पार्ने गर्दछन्। त्यसैले पनि होला तिहारलाई फुलै फुलको पर्वको रूपमा पनि चिनिन्छ। त्यस्तै यस अवसरमा भाइ टिकाका दिन दिदी बहिनीहरूले दाजुभाइलाई टिका लगाएर फुलको माला लगाउने प्रचलन पनि छ। यस्तै धार्मिक प्रचलनका कारण तिहारमा अन्य समयको तुलनामा फुलमालाको अत्यन्त माग बढ्ने गर्दछ। त्यसमा पनि तिहारमा सबैभन्दा बढी सयपत्री फुल र मखमली फुलको बढी माग हुन्छ। यस वर्ष देशभर तिहारमा करिब 11 लाख फुलमालाको माग छ। त्यसमध्ये करिब 2 लाख मखमली र गोदावरी मालाको माग रहेको छ भने करिब 9 लाख माला सयपत्री फुलको छ। मखमली र गोदावरी फुलको माग आन्तरिक उत्पादनले धाने तापनि सयपत्री मालाको माग भने आन्तरिक उत्पादनले धान्न नसकिने देखिन्छ। यस वर्ष बजारमा करिब 9 लाख सयपत्री मालाको माग रहेकोमा 7 लाख मालाको माग मात्रै आन्तरिक उत्पादनले धान्ने भएको छ, जसले गर्दा आन्तरिक उत्पादनले धान्न नसकेपछि यस वर्षको तिहारमा फ्लोरिकल्चर एसोसिएसन नेपालले भारतबाट सयपत्री फुलको झन्डै 2 लाख माला आयात गर्ने भएको छ। तिहारमा हाम्रो देशभरिबाट माग भएको भनेको चाहिँ करिब 11 लाख माला चाहिँ माग भइरहेको छ। यो चाहिँ यसमा चाहिँ सयपत्रीको हिस्सा बढी छ र गोदावरी मखमलीको पनि छ। यसमा करिब 2 लाख चाहिँ गोदावरी मखमलीको माग छ र बाँकी भनेको सयपत्रीको माग हो। सयपत्रीको व्यवसायिक उत्पादन चाहिँ नेपालमा अहिलेको कन्टेक्स्टमा त्यति राम्रो नभइरहेको अवस्था हुनु भइरहेको छ, तर पर्याप्त रूपमा नभइरहेको अवस्थाको कारणले गर्दाखेरि हामीले चाहिँ केही फुलहरू करिब 2 लाख चाहिँ माला चाहिँ हामीले भारतको कलकत्ताबाट चाहिँ आयात गर्ने चाहिँ कार्यक्रम बनाएका छौँ। विगतका वर्षहरूमा भन्दा पुष्प व्यवसाय बढेको भए तापनि मागको तुलनामा कम भएकाले आयात गर्नु परेको श्रेष्ठको भनाइ छ। आन्तरिक माग पनि चाहिँ तपाईँको हरेक वर्ष चाहिँ वृद्धि भइरहेको छ। हामीले के आकलन गरिरहेका छौँ भने नेपालमा चाहिँ नि पुष्प जन्य वस्तुहरूको माग चाहिँ प्रति वर्ष करिब चाहिँ 12-15% दरले वृद्धि भइरहेको छ भनेर हामीले भनिराखेका छौँ। समग्र रूपमा हेर्दाखेरि त्योभन्दा बढी चाहिँ नि अहिले माग भइरहेको अवस्था छ। यदि पुष्प व्यवसायमा मात्रै नेपाल आत्मनिर्भर हुन सक्ने हो भने पनि तिहारका लागि आवश्यक पर्ने फुलको लागि विदेशीको भर पर्नुपर्ने थिएन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाका साथमा शर्मिला गुरुङको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इस्लामिक स्टेटले इराकको पश्चिमी प्रान्त अनबारको रुद्बा भन्ने स्थानमा आक्रमण गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यो आक्रमण मसुलको लडाईँबाट ध्यान हटाउने प्रयास स्वरूप गरिएको अनुमान गरिएको छ। इराक सरकारले मोसुल सहर इस्लामिक स्टेटको कब्जाबाट मुक्त गराउने अभियान चलाइरहेका बेला अर्को ठाउँमा आक्रमण भएको हो। रुद्बाको मेयरले आक्रमणकारीहरू र सुरक्षाकर्मीबीच भिडन्त भएको जानकारी दिएका छन्। उनले आक्रमणकारीसँग लड्न थप सुरक्षा बल पठाउन माग गरेका छन्। मोसुल सहरलाई इस्लामिक स्टेटले सन् 2014 कब्जा गरेको थियो। अब खेलकुद समाचार। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको दुवै खेलमा पपुवा न्युगिनीले नामिबियालाई पराजित गरेको छ। यससँगै पपुवा न्युगिनी लिगको शीर्ष स्थानमा उक्लिएको छ। सिरिजको चौथो चरणका 2 खेल खेल्न पपुवा न्युगिनी पुगेको नामिबियाले 2 खेलमा पराजय बेहोरेको हो। शुक्रबार 5 विकेटले हारेको नामिबिया आइतबार 6 विकेटले पराजित भयो। भ्रमणकारी टोलीले दिएको 213 रनको लक्ष्य घरेलु टोलीले 4 विकेट गुमाएर 12 बल बाँकी छँदै पूरा गर्यो। घरेलु टोली पपुवा न्युगिनीका लागि बानी मोरियाले सर्वाधिक 67 र कप्तान असद भालाले 55 रनको
अर्धशतकीय पारी खेले। उसका लागि शेषे बाहुले अभिजित 40 रन बनाए। यसअघि टस जितेर ब्याटिङ रोजेको पाहुना टोली नामिबियाले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै 212 रन बनाएको थियो। उसका लागि निकोलास स्कल्सले सर्वाधिक 61 रन जोडे। चार चरणका 8 खेलका 12 अङ्क जोडेर पपुवा न्युगिनी शीर्ष स्थानमा पुगेको हो। उसले 8 खेलमा जित र 2 खेलमा पराजयको नतिजा निकालेको छ। समान अङ्कसहित नेदरल्यान्ड्स लिगको दोस्रो स्थानमा छ। उसले अहिलेसम्म खेलेका 8 खेलमा 5 जित, 1 हार र 2 खेलमा अङ्क बाँडेको छ। स्कटल्यान्ड लिगको तेस्रो स्थानमा छ। समान 8 खेलबाट उसले 4 खेलमा जित र 3 खेलमा अङ्क बाँडेको थियो। उसको 11 अङ्क छ। 6 खेल खेलेको हङकङ 9 अङ्कसहित लिगको चौथो स्थानमा छ। उसले चौथो चरणमा आगामी नोभेम्बरमा केन्यासँग प्रतिस्पर्धा गर्नेछ। त्यो खेलसँगै लिगको चौथो चरणका सबै खेल सकिनेछ। चौथो चरण खेलिसकेको नेपाल लिग तालिकाको 6 स्थानमा छ। 3 जित र 5 हार बिहोरेको नेपालको 6 अङ्क छ। चौथो चरणका 2 खेल खेल्न बाँकी केन्याको पनि 6 अङ्क छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्तावमाथि छलफलको समय तोकियो। मङ्गलबार दिउँसो 3 बजे प्रस्तावमाथि छलफल हुने। माओवादी केन्द्रद्वारा अख्तियारका निलम्बित प्रमुख कार्कीलाई महाअभियोगबाट हटाउने औपचारिक निर्णय। कार्की विरुद्ध संसदमा मतदान गर्न सांसदहरूलाई व्हिप। बजार अनुगमनलाई प्रभावकारी बनाउन संसदीय समितिको सरकारलाई निर्देशन। उपभोक्ताको अधिकार संरक्षण गर्न प्रभावकारी कदम चाल्नुपर्ने उल्लेख। इस्लामिक स्टेटद्वारा इराकको पश्चिमी प्रान्त अनबारको रुतबा भन्ने स्थानमा आक्रमण। मोसुलको लडाईँबाट ध्यान हटाउने प्रयास स्वरूप आक्रमण भएको अनुमान। र आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको दुवै खेलमा पपुवा न्युगिनीद्वारा नामिबिया पराजित। जितसँगै पपुवा न्युगिनी लिगको शीर्ष स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।